नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको 5th क्लासमा छौँ, 5औं क्लासमा छौँ। आजको टपिक्स धेरै रमाइलो छ। के छ भने एउटा रड चाहिँ अथवा करेन्ट क्यारिङ वायर चाहिँ कन्डक्टर चाहिँ एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा रोटेट भयो भने त्यहाँ आउने इलेक्ट्रोमोटिभ फोर्स र त्यस सम्बन्धी कुराहरू आज गर्नेवाला छौँ। यो टपिक्स लेखेको छ है। त्यसले गर्दाखेरि तपाईहरुले एकदम कपी पेन हैन ल्यापटप अथवा मोबाइल सेटलाई राम्ररी हाई रिजोल्युसन बढाएर तपाईहरुले रेडी भएर टेबलमा पानी सानी लिएर एकदम फुर्सदका साथ बस्नु होला। म सुरु गर्न जाँदैछु। ओके, म बसन्त राजवंशी तपाईहरुकै फिजिक्स टिचर। म स्टार्ट गर्न जाँदैछु है। यो 5औं क्लास भएको हुनाले तपाईले अगाडिका भिडियोहरु कन्टिन्यू हेर्दाखेरि धेरै राम्रो हुनेछ। यसमा चाहिँ हामीले के गर्दैछौं, conducting rod rotating with angular velocity omega in a uniform magnetic field। एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा एउटा कन्डक्टरलाई एउटा चाहिँ कन्डक्टर रडलाई कन्डक्टिङ रडलाई रोटेट गराउँदा घुमाउँदाखेरि कस्तो इलेक्ट्रोमोटिभ फोर्स आउँछ र कति करेन्ट आउँछ हैन, त्यस्ता केसहरु आज गर्नेवाला छौं। एकदम रमाइलो हुनेवाला छ है। म सुरु गरे। ओके, यसको लागि हामीले सुरुमा एउटा रोटेट गराउनु पर्यो, एउटा म्याग्नेटिक फिल्ड लिनु पर्यो। ओके, यो म्याग्नेटिक फिल्ड भनेको बाहिरतिर भित्रतिर गएको म्याग्नेटिक फिल्ड छ। ओके, यो सेम हो म्याग्नेटिक फिल्ड। ओके, एउटा रड छ अरे, मानौ एउटा रड छ हैन। यो रडको लेन्थ चाहिँ मानौ कति छ, कुनै एउटा लेन्थ छ। यो रोटेट म्याग्नेटिक फिल्ड यहाँ युनिफर्म म्याग्नेटिक फिल्ड छ। हामीले यसलाई रोटेट गराउँदै छौं। ओमेगा एंगुलर भेलोसिटी ओमेगाले रोटेट गरिरहेको छ। ओके, हेर्नुस् है। अब हामीले के गर्दै छौं भन्दाखेरि यहाँनेरि घुमाउँदाखेरि के हुन्छ भन्ने कुराहरु गर्दै छौं। ठीक छ। ओके, बनाउनु है, यति बनाउनुस् त। अब हामी के गर्दै छौं भन्दा अघिल्लो केसमा हामीले गरेका थियौं, मानौ भी मतलब यो घुमिराख्दा एंगुलर भेलोसिटी घुमाउँदा यो घुम्छ, यहाँ थोरै घुम्ला, मतलब एउटा यो र एउटा सपोज यहाँ आउँदाखेरि के हुन्छ त, 1 सेकेन्डमा यहाँ आउँदाखेरि यो एंगुलर भेलोसिटी यहाँको यहाँ आउँछ, यहाँ आउँछ, योको यो पोइन्ट यहाँ आइपुग्छ। सो लिनियर भेलोसिटी चाहिँ डिफरेन्ट हुन्छ, तर एंगुलर भेलोसिटी चाहिँ इच एन्ड एभ्री पोइन्ट। एंगल भनेको कति एंगल बनायो, यो एंगल यो पोइन्टको लागि पनि एंगल यही हो, यो पनि एंगल यही हो, सेम एंगल हो। एंगल यहाँनेरि सेम हुन्छ, मतलब यहाँ के लेख्नु पर्यो, लिनियर भेलोसिटी अफ डिफरेंट पोइंट्स आर डिफरेंट। हियर डिफरेंट हुन्छ। ओके, डेफिनेटली डिफरेंट हुन्छ। यहाँ यति गयो, यहाँ यति गयो, यहाँ यति गयो। सपोज यहाँ भी मा गइरहेछ कुनै एउटा एकछिन, अहिले एकछिनमा कुरा गरौँ भी को बारेमा। तर एंगुलर के त एंगुलर भेलोसिटी ओमेगा for all the points of conducting rod is same सबै सेम हुन्छ, किनभने यो एंगल जति हुन्छ त्यति। अब मानौ अब यहाँ हामीले अघिल्लो केसमा के गरेका थियौं भन्दा एउटा म्याग्नेटिक फिल्ड थियो, यसलाई सिधै हामीले लगाएका थियौं। म्याग्नेटिक फिल्डलाई सिधै लगाएका थियौं हामीले। इलेक्ट्रोमोटिभ फोर्स कति पाएको थियौं, E = BVL। यसको लेन्थ मानौ L, यसको L लेन्थ, यसलाई बाहिर लेखेँ मैले, मानौ यसको लेन्थ L छ। यहाँ अरु कुरा लेख्नु पर्ने भएको हुनाले अब यसमा चाहिँ के हुन्छ त भन्दा माथि हुन्थ्यो, यो चाहिँ हाम्रो नर्मल अवस्था हो, यो अहिलेको लागि होइन, जुन चाहिँ नर्मल यसरी जान्थ्यो। र यसमा चाहिँ हामीले के गरेका थियौं, म्याग्नेटिक भेलोसिटीतिर अनि म्याग्नेटिक फिल्डतिर यसरी उतातिर जाँदाखेरि पोजिटिभ उता हुन्थ्यो, यता नेगेटिभ हुन्थ्यो।
यस्तो भेलोसिटीलाई म्याग्नेटिक फिल्डतिर लाँदा यो थम्बले दिने पोजिटिभ डिरेक्सन हो करेन्टको, या करेन्टको डिरेक्सन हुन्छ। अब यहाँ हेरौँ त, मानौ हामीले यहाँ यति जाँदाखेरि यता यति सानो भेलोसिटी कुद्छ, यता धेरै भेलोसिटी कुद्छ। त्यसको लागि हामी सानो एउटा स्याम्पल लिने, सानो लेन्थ लिने। यसलाई चाहिँ हामी मानौँ, यसलाई चाहिँ हामी लिनियर भेलोसिटी भीले घुमाइरहेको छौँ भने मानौ यो स्मल लेन्थ हो, मानौ एक्स, र यो सानो थिकनेस डिएक्स छ भने अब यहाँ तपाईँहरूलाई थाहा छ लिनियर भेलोसिटी भनेको के हो? भी इजिकल टु ओमेगा आर छ। आर भनेको रेडियस आर भनेको के त? आर इजिकल टु रेडियस अफ रोटेसन जुन घुम्छ। ओके, त्यसो भए हामीले यो सानो एलिमेन्टको कुरा गर्छौँ, यो हामी यसरी घुमिरहेछ। यसरी घुम्दाखेरि चाहिँ भेलोसिटी लिनियर भेलोसिटी, अरूको कुरा हामी गरेका छैन, यतिको कुरा गरिरहेछौँ है। ओके, त्यसो भए यो आर हो। अहिले आरको ठाउँमा हामी के लेख्न सक्छौँ त? यो रोटेसन हुँदाखेरि यो एक्स हुन्छ, एक्स डिस्टेन्समा एल घुमेको छ, एल पनि घुमिरहेछ, तर हामी सब यति गरिरहेछौँ एक्स। त्यसो भए हामीले के त भन्दा स्मल खालको इलेक्ट्रोमोटिभ फोर्स निकाल्दैछौँ। कसको कारणले? स्मल लेन्थ डिएक्स चाहिँ हाम्रो घुमिरहेछ, एक्स रेडियस हुने गरी घुमिरहेछ। ठिक छ, अब जाउँ त। त्यसो भए स्मल इएमएफ लेखौँ। स्मल इएमएफ यो फर्मुला नै लगाउने हो। स्मल इएमएफ ड्यू टू स्मल डिस्टेंस ल डिएक्स। स्मल डिस्टेंस नभने स्मल एलिमेंट भनौँ, स्मल एलिमेंट डिएक्स कति हुन्छ त? सानो एलिमेंट इलेक्ट्रोमोटिभ फोर्सलाई ई जनाउँछ भने स्मललाई हामी सानो डिई गरौँ। डिई त्यही हो, बी भी एल हुने हो खास चाहिँ। अब यहाँ बीबीएलमा चाहिँ के त? बी भनेको बी नै भयो, भी भनेको चाहिँ ओमेगा आर, तर ओमेगा आर भनेको यो आर, यसको आर भनेको रेडियस अफ जुन रोटेसन, यसमा अहिले एक्स छ। डिएल भनेको स्मल लेन्थ, स्मल एलिमेन्ट डिएक्स। ठिक छ, के क्लियर? सबै क्लियर छ मजाले। अब हामी के भन्छ? टोटल निकाल्दैछौँ है, टोटल निकाल्दैछौँ। टोटल के कारण? टोटल ड्यू टु इन्ड अफ इन्टायर के भन्छ? त्यसो टोटल इएमएफ ड्यू टु होल लेन्थ अफ रड ई इज इक्वल टु डिफ्रेन्सिएट गर्नु पर्यो डिईलाई। यसमा चाहिँ यो डिफ्रेन्सिएट गर्नु पर्यो कहाँदेखि? बी ओमेगा एक्स डिएक्ससँग चाहिँ 0 देखि एलसम्म लिनु पर्यो। अब को कन्स्टेन्ट? बी कन्स्टेन्ट छ, ओमेगा पनि कन्स्टेन्ट छ, एक्स चाहिँ भेरिएबल छ, एक्स चेन्ज हुनसक्छ यता र यता डिएक्स। त्यसो हामीले के गर्यौँ? बी ओमेगा लियौँ 0 देखि एल एक्स डिएक्स होइन। ओके, यो कति हुन्छ त? बी ओमेगा एक्स स्क्वायर बाई 2, यसमा चाहिँ हाम्रो 0 देखि एल। त्यसो भए बी ओमेगा एल स्क्वायर बाई 2। ल, यो हाम्रो चाहिँ फर्मुला भयो। सो रोटेसनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा फर्मुला ई के गर्नु पर्यो? बी ओमेगा एल स्क्वायर बाई 2 गर्नु पर्यो। ओके, क्लियर छ? केही गडबड छैन। बी ओमेगा एल स्क्वायर बाई 2 यो चाहिँ खास टोटल हो नि त? इट इज एक्रस द 2 ends of the
द रड। त्यो रडको दुवैतिरबाट अब जाउँ पोजिटिभ र नेगेटिभ कतातिर छ। माने यो पोइन्ट के लेखौँ, पिसी केही छ, पी, ओके, पिक्यू हो भने यसको हामीले भनेको थियौँ पोजिटिभ र नेगेटिभ कतातिर जान्छ, यो यसलाई राइट ह्यान्डमै, यसलाई चाहिँ भेलोसिटीतिर, अनि त्यसको भेलोसिटीतिर, अनि यता होइन, यता म्याग्नेटिक फिल्ड त भित्र छ। अब यता भेलोसिटीतिर, यता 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 भनेपछि यता पोजिटिभ हुन्छ, यता पोजिटिभ हुन्छ, यता नेगेटिभ। मतलब ब्याट्री चाहिँ कस्तो हुनेवाला छ, यस्तो खालको सेल हुनेवाला छ। त्यसै हामी यसलाई लेख्न सक्छौँ खासमा यसलाई Vp माइनस Vq इज इक्वल टू बी ओमेगा एल स्क्वायर बाई 2 लेख्न सकिन्छ है। पोजिटिभ नेगेटिभ चिन्ह त हामीले अघिल्लो क्लासमा मजाले डिस्कस गरेका थियौँ। ओके, अब हामीलाई आयो फर्मुला बी ओमेगा एल स्क्वायर बाई 2। ओके, कपी गर्नुहोस्, पज गरेर कपी गर्नुहोस् है। अब हामी एउटा केस हेर्छौँ, दुई चारवटा केस हेर्छौँ। ओके, ल मेटौँ। यही फिगर बनाइदिउँ, होइन फिगर फेरि बनाऊँ। फर्मुला याद गर्यो है। ओके, एकछिनलाई फर्मुला यही होस्। ल इक्जाम्पल नम्बर मानौ 1, म्याग्नेटिक फिल्ड यस्तै छ। मानौ रड यहाँ छ। मानौ रड यसरी घुमिरहेछ, एङ्गल भेलोसिटी यहाँ पनि, यता पनि म्याग्नेटिक फिल्ड छ है सबैतिर ओमेगाले। मानौ एउटा मिड पोइन्ट छ, यो पोइन्ट ए, यो पोइन्ट बी, मानौ यो पोइन्ट ओ मानिदिउँ ल, सी मानिदिउँ ल, सी। यो लेन्थ पुरै हाम्रो लेन्थ कति छ, मानौ ए छ, यसको ए बाई 2 छ, यसको ए बाई 2, यसरी घुमिरहेछ। अनि हामीलाई निकाल्नु भन्दैछ बीबी माइनस बीए, बीए माइनस बीबी होइन, बीए। हामीलाई डेफिनेटली थाहा छ म्याग्नेटिक फिल्ड यता, भेलोसिटी यता, करेन्ट यता। सो पोजिटिभ माइनस नेगेटिभ, बीबी माइनस बीए निकाल्नु पर्ने भयो, इजिकल टु वाट। ठिक छ। ओके, हामी यसमा जाउँ त, एकचोटि ट्राई गरौँ। पहिले हामी त्यो निकाल्छौँ यतापट्टिको पुरै लेन्थको, त्यसपछि सानो हामी सिबीको निकाल्छौँ, त्यसपछि बिएको निकाल्छौँ है, बी र ए बिचको निकाल्छौँ। ठिक छ। ओके ओके, त्यसो भए हामी निकालौँ पहिले भी। यता पोजिटिभ हुन्छ डेफिनेटली थाहा छ, यता पोजिटिभ र यता नेगेटिभ हुन्छ। त्यसो भए बीसी माइनस बीबी निकालौँ त, होइन बीसी माइनसलाई भयो ए निकालौँ ल, बीसी माइनस बीए कति हुन्छ त, त्यही हो या बी ओमेगा ए स्क्वायर बाई 2 हुन्छ। यहाँ ए नै दिएको छ, ए स्क्वायर बाई 2, केही गडबड छैन। त्यस्तै बीसी माइनस ए भएपछि यहाँ बी, बीबी ल, बीबी बीसी माइनस बीबी यति निकालौँ त, कति हुन्छ, बी ओमेगा ए बाई 2 होल स्क्वायर कामुनि 2, बी ओमेगा ए स्क्वायर बाई 2 दुना 4 दुना 8, इक्वेसन 1 अरे 2। अब हामीले चाहिने बीए माइनस बीबी माइनस बीबी, बीबी माइनस यो गर्नाले इक्वेसन 1 माइनस 2 गर्नुपर्छ। गर्दाखेरि यो काटिन्छ, यो माइनस प्लस हुन्छ है। ओके ओके, यो प्लस हुन्छ। सो त्यसो गरौँ न, बीसी माइनस बीए माइनस बीसी, यसले प्लस बनाइदिन्छ, बीबी यो हुनै जान्छ, यो काटिन्छ, बीबी माइनस बीए हुन जान्छ, यो माइनस
बी ओमेगा ए स्क्वायर बाई 2 माइनस बी ओमेगा ए स्क्वायर बाई 8 एलसीएम लिने 8 यता अन्त 4 बी ओमेगा स्क्वायर ए ओमेगा ए स्क्वायर माइनस बी ओमेगा ए स्क्वायर 3b ओमेगा ए स्क्वायर बाई 8 3b ओमेगा ए स्क्वायर बाई 8 ओके। अब जाउँ ठिक छ, केही गडबड छैन। अथवा अर्को तरिकाले निकाल्न सकिन्छ नि, हामीले भिएबी डिबी डाइरेक्ट लेख्न सकिन्छ इन्टिग्रेसन गरेर। हाम्रो के थियो अल्टरनेट मेथडमा अल्टरनेट वेमा जाउँ त, अल्टरनेट वे हाम्रो के थियो ई कतिदेखि लिनु पर्यो, अब के थियो हाम्रो बी ओमेगा एक्स डिएक्स यही हैन। ओके, यहाँ कतिदेखि लिनु पर्यो, यहाँदेखि लिनु पर्यो, ए बाई 2 देखि ए सम्म लिनु पर्यो, ए बाई 2 देखि ए सम्म लिनु पर्यो। के गडबड छैन। ओके, बी ओमेगा कन्स्टेन्ट हुन्छ, यता एक्स स्क्वायर बाई 2 कति हुन्छ ए बाई 2 यता ए बी ओमेगा यहाँ ए स्क्वायर बाई 2 माइनस ए 1 बाई 2 ए बाई 2 को होल स्क्वायर हो हैन हो के हुन्छ त, यो पनि यही हुने भन्छ। बी ओमेगा यहाँ 8 हुन्छ, यता जाँदाखेरि 4a स्क्वायर माइनस ए स्क्वायर बाई यहाँ 8 हुन्छ, त्यही आउँछ बी ओमेगा यहाँ यताबाट 3a स्क्वायर बाई 8 आउँछ है। यसरी पनि म्याग्नेटिक निकाल्न सकिन्छ। कपी गर्नुस् त। ओके, अर्को एक्जाम्पल हेरौँ मेटौँ। ओके, पज गरेर सार्नु होला है। नम्बर 2 मानौँ म्याग्नेटिक फिल्ड सेम छ, मानो यो पी र क्यू छ, मानो यो सेन्टर छ, मानो यसको डिस्टेन्स ए छ, यसको डिस्टेन्स ए बाई 2 छ, यसको डिस्टेन्स पनि ए बाई 2 छ, मानो यो यसरी रोटेसन भइरहेछ अरे एङ्गुलर भेलोसिटी। अनि यहाँ के हुन्छ त, यता जान्छ केही पार्ट, यसको पार्ट यता आउँछ भनेपछि यति पार्ट लिउँ, यो ओ लिउँ, मानौँ यो पिओ पार्ट लिउँ त, पिओ पार्टमा चाहिँ के हुन्छ त, म्याग्नेटिक फिल्ड त आउँछ त्यहाँ यति त हुन्छ, तर के हुन्छ त भन्दा हेर्नुहोस् है डिरेक्सन कता हुन्छ, यहाँ पोजिटिभ यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ यहाँ नेगेटिभ हुन्छ। यतापट्टिको पार्ट के हुन्छ, यता भित्र तल आइरहेछ, तल आएपछि के हुन्छ त भन्दा अब तलतिर लानु पर्यो, यता होइन तलतिर लानु पर्यो यता, किनभने म्याग्नेटिक फिल्ड त उता छ नि त, तलतिर त लानु पर्यो ठिक छ उता, यो चाहिँ यता पोजिटिभ, यहाँ पोजिटिभ यहाँ नेगेटिभ ठिक छ। यहाँ के हुन्छ त भन्दा के ओ क्यू पनि त्यस्तै हुन्छ, यता के त पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभ भनेपछि यो बिचमा नेगेटिभ हुन्छ ओ भन्ने पार्टमा। अब यसको यता डिरेक्सन, यसको यता, यसको म्याग्निट्युड कति हुन्छ त भी पी माइनस भिओ पोजिटिभ माइनस ओ, के गडबड छैन। ओके, बी ओमेगा ए बाई 2 होल स्क्वायर बाई 2 भनेपछि बी ओमेगा ए स्क्वायर बाई 8 भयो। अनि यता पनि
भी यता क्यू माइनस ओ गर्नु पर्यो बिओ पोजिटिभतिर अगाडि राख्नुपर्छ नेगेटिभतिर पछाडि यसमा पनि के त भन्दा सेम लेन्थ बी ओमेगा ए बाई 2 स्क्वायर बाई 2 सो यसमा पनि बी ओमेगा ए स्क्वायर बाई 8 आउनु। अब हामीले निकाल्नु पर्ने सपोज भिपी माइनस भिक्यू निकाल्दा त 0 हुन्छ किन भन्दाखेरि यसको र यसको पोजिटिभ सेम हुन्छ र म्याग्निट्युड पनि सेम हुन्छ पोटेन्सियल यहाँ र यहाँ सेम हुन्छ पोजिटिभ डिफ्रेन्स हुने बेला छैन किनभने डिस्टेन्स पनि त सेम छ है त्यसले गर्दा यस्तो। अब मानौँ ल मेटो यसमा बनाउँ फेरि मानौँ म्याग्नेटिक फिल्ड यस्तो छ यहाँ पिक्यू छ यो यसरी रोटेसन भइरहेछ अर्को पनि यहाँ आयो सेम लेन्थको है यहाँ सेम लेन्थ यो मानौँ एल यो पनि एल यो सबै एल यता पनि एल आरएस पिक्यू आरएस यहाँ पनि के हुन्छ त सेम हुन्छ रोटेसन सेम डिरेक्सनमा हुनुपर्छ है यस्तो यहाँको पोटेन्सियल यहाँको र यहाँको त बराबर हुने नै भयो यहाँको र यहाँ पनि बराबर हुने भयो तर के हुन्छ त यो डिस्टेन्स पनि एल यो डिस्टेन्स पनि यो र यो बराबर सबै डिरेक्स यहाँ सपोज मानौँ यस्तो खालको आयो पिक्यू आरएस एसटी यु भिडब्लु सबै छन् भने सबैको लेन्थ बराबर छ भने यी सबै पार्टहरुमा चाहिँ के हुन्छ त पोजिटिभ चार्ज आउँछ पोजिटिभ भने यस्तो पोजिटिभ यहाँ भित्र नेगेटिभ सबैबाट नेगेटिभ हुन्छ सो यसलाई चाहिँ हामी रिङ बनाउने हो भने पनि मानौ रिङ बनाउने हो भने मानौ यसको रेडियस r छ हैन यहाँ नेगेटिभ हुने भयो यहाँ पोजिटिभ हुने भयो म्याग्नेटिक फिल्डहरु यसरी बसिरहेछ हैन यो कसरी घुम्नु पर्यो यसरी घुम्नु पर्यो ओके दिस इज रोटेसन हुनु पर्यो भने के हुन्छ त यहाँ जहिले पनि जुनसुकै पोइन्टमा लियो भने पनि यो जुनसुकै पोइन्टमा लियो भने पनि के हुन्छ त पोजिटिभ आउँछ कि हुँदैन यो पोजिटिभ आउँछ यो नेगेटिभ आउने हो यहाँ ओके सो अब हामी कुनै एउटा पोइन्ट लिउँ मानौ ए पोइन्ट ए ले कुनै कहीँ छैन ए ल पोजिटिभतिर लेख्नु पर्छ भिए माइनस भिओ माइनस ओ इजिकल टु के हुन्छ त बी ओमेगा या आर स्क्वायर बाई 2 हुन्छ है एउटा डिस्कै घुमिरहेछ भने कुनै म्याग्नेटिक फिल्डमा एउटा रिङै घुमिरहेछ भने बाहिर पोजिटिभ चार्ज आउने रहेछ भित्र नेगेटिभ चार्ज आउने रहेछ यताबाट घुम्दा है अहिले सबै यताबाट घुमिरहेछ ओके ल यो कुराहरु पनि भयो अब एउटा एक्जाम्पल राम्रो खालको लिउँ त्यो भन्दा पहिले एउटा चाहिँ के लिउँ भन्दाखेरि के लिउँ ओके यो म्याग्नेटिक फिल्डमा सपोज रड यस्तो खालको रड छ यसरी घुमिरहेछ भने यहाँनेर के हुन्छ त यो पनि सपोज ओ यो ए हो हैन म्याग्नेटिक फिल्ड यसरी आइरहेछ यो रोटेसन यसरी घुमिरहेछ अहिले जस्तै नि के हुन्छ त यहाँ चाहिँ हुन चाहिँ ई इलेक्ट्रोम्याग्नेटिक फोर्स अथवा VA माइनस V नट होइन यसमा चाहिँ VO हुन्छ हैन यसमा ए नै हुन्छ किनभने यता आइरहेछ नि त यता आइरहेछ VA माइनस VO हेरौँ है त यता आइरहेछ यता ओके यता पोजिटिभ हुन्छ यहाँ पोजिटिभ ठीक छ यो यता घुमिरहेछ नि मात्रै है यो यता घुमिरहेछ नि उता घुम्दाखेरि ओ अगाडि आउँछ यसमा बी ओमेगा एल स्क्वायर बाई 2 हुन्छ तर एल चाहिँ भनेको के त एकदम सर्टेस्ट डिस्टेन्स हो यसलाई डिस्प्लेसमेन्ट लेन्थ भन्छ ओके यस्तो खालको हुन्छ बुझ्नुभयो ओके ठीक छ अब एक दुईवटा एक्जाम्पल्स हेरौँ है भेटौँ यता मेट्नु चाहिँ साह्रो चाहिँ कपी गरेर ओके
एक्जाम्पल नम्बर सपोज 3 मानव यो म्याग्नेटिक फिल्ड छ माने एउटा रड छ यहाँ मानव यो ए बी सी मानव यताबाट घुमिरहेछ रड यो मानव 3 छ यो 4 सीएम छ 4 मिटर भनौँ न सीएम अब सीएम मिटर जे भने छ लेन्थ अब असाइनमेन्टमा लाने हो भने अब हामीले निकाल्नु पर्ने के त भन्दा सपोज बीबी माइनस बीसी निकाल्नु पर्यो ओके बी माइनस बीसी म्याग्नेटिक फिल्ड त्यही छ ओके त्यसो अब हामी निकाल्ने पाला छौं के त भन्दा पोजिटिभतिर कता हुन्छ भन्ने कुरा हामीलाई थाहा छ पोजिटिभ जस्तो यसैमा हेरौँ यता माथि घुमिरहेछ भने यहाँ भेलोसिटी माथि जान्छ भेलोसिटी माथि जाँदाखेरि के हुन्छ त उता पोजिटिभ यहाँ पोजिटिभ हुन्छ यता नेगेटिभ हुन्छ अथवा यो यस्तै हो भने नेगेटिभ यहाँ नेगेटिभ हुन्छ हैन यसो गरौँ न यो मेटौँ ओके अब हामीले बीबी बीसी माइनस भी निकाल्नलाई पहिले लियौँ बी माइनस सी निकाल्नलाई पहिले यो लियौँ अनि यो लियौँ ल भी ए माइनस बीबी निकाल्न आउँछ हामीलाई भी ए माइनस बीबी कति हुन्छ भन्नुस् त कति हुन्छ यता जान्नलाई बी ओमेगा 3 को स्क्वायर कामुनि 2 भयो 9/2 बी ओमेगा अब हामीलाई यो निकाल्नलाई एउटा VB भा VC VA माइनस VC यो लेन्थ लिनु पर्यो यो डिस्प्लेसमेन्ट लिनु पर्यो यो 3 2 3 5 भयो यो बी ओमेगा कति स्क्वायर 5 स्क्वायर बाई 2 25/2 बी ओमेगा ओके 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 अब के काट्दाखेरि बीसी माइनस हुन्छ अगाडि आउँछ इक्वेसन 2 मा 1 घटाउनु पर्यो हैन इक्वेसन 2 मा 2 भने कुन हो यो अगाडि पछाडि इक्वेसन 1 मा 2 मा सी यो सी लाई बी लाई पोजिटिभ बनाउनु पर्यो नि यसलाई घटाउनु पर्यो त्यसै -1 गर्दाखेरि BA माइनस BC माइनस BA प्लस BB गयो मतलब BB माइनस BC इज इक्वल टु कति हुन्छ त 2 यो 25/2 माइनस 9/2 बी ओमेगा 25 घटाउँदा कति हुन्छ 16 2 भनेको 8 भनेपछि 8 बी ओमेगा 8 बी ओमेगा हुने रहेछ ओके ओके ल अर्को छौं एउटा लास्ट एक्जाम्पल हेरौं मेटु बुझ्दै हुनुहुन्छ ओके एक्जाम्पल नम्बर 4 मा जाउँ म्याग्नेटिक फिल्ड त्यही नै हो मानौं म्याग्नेटिक फिल्ड पुरै म्याग्नेटिक फिल्ड छ माने एउटा रड छ यो चाहिँ यसरी घुमिरहेछ एउटा रिङमा है यसको ए छ लेन्थ यसको इन्टरनल रेजिस्टेन्स आर छ अरे यहाँबाट लगेर यहाँबाट रेजिस्टेन्स जोडेर यहाँ कतै जोडेको छ अरे यो चाहिँ यसमा चाहिँ एकदम फ्रिक्सनलेस
अनि रेजिस्टेन्सलेस कोइल हो, एकदम सर्कुलर कोइल हो है। ओके, के हो यो? यसो गरौँ न, यसलाई चाहिँ सपोज फ्रिक्सन घुमिरहेछ, मानौ यता घुमिरहेछ, रोटेसन भइरहेछ, फ्रिक्सन। यसलाई के भने फ्रिक्सनलेस कंडक्टिंग लूप having zero resistance। ओके, यो चाहिँ यसको रेजिस्टेन्स, दिस इज यो कंडक्टिंग रड हो, of length A अरे एंड रेजिस्टेंस भनौँ, इंटरनल रेजिस्टेंस अथवा रेजिस्टेंस। अहिले इंटरनल रेजिस्टेंस भइदिन्छ, अब अहिले कंडक्टर छ, सोर्स भएपछि इंटरनल रेजिस्टेंस भइदिन्छ, इंटर रेजिस्टेंस आर छ। अब हामीलाई निकाल्नु भन्दैछ हैन, के भन्दैछ भन्दा निकाल्ने करेन्ट निकाल भन्दैछ। त्यसपछि के भन्दैछ भने एउटा फोर्स, हामीले एउटा फोर्स निकाल्नु पर्ने हुन्छ हैन, जसले गर्दाखेरि यहाँ एउटा ओके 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 ओके। अब यो हामी यता घुम्दैछ, भेलोसिटी v छ अरे, नेगेटिभ फिल्ड छँदैछ b, ठीक छ। ओके, यहाँनिर हाम्रो EMF कति हुन्छ? b ओमेगा a स्क्वायर बाई 2 आउँछ। करेन्ट कति हुन्छ त? करेन्टको लागि त यसलाई सर्किट बनाउनु पर्यो, एउटा हुन्छ, एउटा सोर्स हुन जान्छ। यो ल सपोज सोर्स कता ब्याट्री जान्छ, पोजिटिभ नेगेटिभ। यहाँ इन्टरनल रेजिस्टेन्स पनि छ, स्मल आर ई छ। यो चाहिँ कोसँग कनेक्ट भएको छ? ठुलो रेजिस्टेन्स क्यापिटल आरसँग कनेक्ट भएको छ। हेर्नुहोस् त, त्यसो भए इन्ड्युस्ड करेन्ट आई इज इक्वल टु कति हुन्छ त? ई बाई आर इक्विभ्यालेन्ट हुन्छ। ई भनेको बी ओमेगा ए स्क्वायर बाई 2, आर इक्विभ्यालेन्ट भनेको यो सबै सिरिजमा रहेछ, यो रहेछ आर प्लस आर, यस्तो खालको आउने भयो इन्ड्युस्ड। अब यो के हुन्छ भन्दा यता मुभ भइरहेछ, मुभ भएपछि के हुन्छ त भन्दा एक किसिमको फेरि लोरेन्ज फोर्स आउँछ, करेन्ट यता गइ, करेन्ट हेरौँ है, करेन्ट यता गइरहेछ, यो भर्टिकल छैन है, यस्तो खालको छ। भर्टिकल छ भने त ग्राभिटीको असर छ, मैले ग्राभिटी फ्री फलको कुरा गरेको छैन, यस्तो खालको छ। तर यसलाई हामीले यसरी हेर्दैछौँ भने यो एक किसिमको हामीले यता धकेलिरहेछौँ, रोटेसन भइरहेछ ओमेगाले, भने एक किसिमको लोरेन्ज फोर्स आउँछ यहाँनिर। सरी लोरेन्ज होइन, म्याग्नेटिक फोर्स लाग्छ, म्याग्नेटिक फोर्स। करेन्ट यता गइरहेछ, म्याग्नेटिक फिल्ड लोरेन्ज फोर्स। यस्तो म्याग्नेटिक करेन्टको डिरेक्सन यो म्याग्नेटिक फिल्डमा कमली जता राइट ह्यान्ड पाम रुल, यता भित्र म्याग्नेटिक फिल्ड, यता एक किसिमको लोरेन्ज फोर्स आउँछ, सरी म्याग्नेटिक फोर्स आउँछ, ठिक छ। म्याग्नेटिक फोर्स आउँछ भने अब हामीले के गर्नु पर्यो भन्दा एउटा कन्स्टेन्ट फोर्स हामीले एप्लाई गर्नु पर्यो हैन, सो द्याट त्यो रड जुन छ, त्यो रड माथि घुमिरहेको रड चाहिँ अब तल एउटा त्यस्तो कन्स्टेन्ट, सरी तल एउटा फोर्स लागिरहेछ, लोरेन्ज फोर्स, माथि एउटा फोर्स लाउनु पर्छ हैन। त्यो फोर्स चाहिँ जुन फोर्स लाग्छ त्यो चाहिँ फोर्स म्याग्नेटिक फोर्ससँग बराबर हुन चाहिँ हुन्छ कि हुँदैन, एकचोटि हेरौँ, एकछिन लेखौँ त। constant external force F external should be applied to maintain
a constant angular velocity. अब लोरेन्ज फोर्सको बारेमा मैले लेख्न चाहिँ लेखेको छैन, भन्ने चाहिँ भनिसकेँ मैले लोरेन्ज फोर्सको बारेमा। हेत्तेरिका लोरेन्ज फोर्स भन्नु आउँछ, म्याग्नेटिक फोर्सको बारेमा, सरी म्याग्नेटिक फोर्सको बारेमा मैले भनिसकेँ। यता आउने म्याग्नेटिक फोर्सलाई हामी निकालौँ पहिले। के छ म्याग्नेटिक फोर्स भनेको? यसलाई मैले मेटेँ। यहाँ कतातिर म्याग्नेटिक फोर्स लागिरहेको छ हेर्नुहोस् त, करेन्ट तलतिर म्याग्नेटिक फोर्स एफएम BIL साइन थीटा। साइन थीटा भनेको चाहिँ के? आई त भनेको त्यो नै हो, करेन्ट म्याग्नेटिक फिल्डको बिचमा 90 डिग्री एंगल बिट्विन। यो एंगल बिट्विन के हो? यो यस्तो त स्केलर क्वान्टिटी हो, बी एन्ड एल, एल र बीचको एंगल चाहिँ यो बी यस्तो छ भित्रतिर, एल यस्तो छ 90 डिग्री। सो यहाँ BIL साइन 90 डिग्री, सो BIL भयो। ओके BIL भयो। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि म्याग्नेटिक फोर्स यो लागिसकेपछि एकछिन है, अब यहाँ हामी के लेखौँ भने यो इन्ड्युस करेन्ट हामीलाई चाहिन्छ, यो पनि छोडिदिउँ। अब हामीले एउटा एक किसिमको एक्सटर्नल फोर्स यहाँ लाउँदैछौँ, एक्सटर्नल फोर्स यहाँ लाउँदैछौँ, म्याग्नेटिक फोर्स यहाँ लागिरहेछ। यी दुईटा ब्यालेन्स हुन्छन् र एउटा कन्स्टेन्ट स्पिडमा, कन्स्टेन्ट एंगुलर भेलोसिटीमा कुदिरहेको हुन्छ। त्यसले गर्दाखेरि फर अ कन्स्टेन्ट भेलोसिटी, एंगुलर भेलोसिटी, एंगुलर एक्सिलरेशन इज 0, मतलब अल्फा चाहिँ 0, एंगुलर एक्सिलरेशन कति हुनुपर्छ? 0 हुनुपर्छ। त्यसो भए एंगुलर एक्सिलरेशन हुनलाई चाहिँ के त नेट टर्क 0 हुनु पर्यो। नेट टर्क भनेको यता लाग्ने टर्क, यता लाग्ने टर्क। त्यसो भए नेट टर्क टी नेट चाहिँ के हुन्छ? 0। नेट टर्क कसरी निकाल्ने त? नेट टर्क यहाँ निकालौँ। नेट टर्क यतातिर, यता क्लकवाइज टर्क, यता एफ एक्सटर्नल फोर्स यहाँनिर लाग्छ नेट टर्क। यो रड कतातिर हो? यहाँ भनौँ, यहाँ यो रड छ, कति छ लेन्थ? एल। यहाँ A/2, यहाँ पनि A/2 चाहिँ यता एफ एक्सटर्नल लाग्छ, यता एफ म्याग्नेटिक फोर्स लाग्छ, यता र यता एक्सटर्नल फोर्स चाहिँ के हुन्छ त? इन्टु यताको टर्क भनेको A/2, यता एफ म्याग्नेटिक फोर्स इन्टु यता पनि A/2, यता पनि A/2, यता लाग्ने A/2, यता पनि A/2, A/2 काट्यो चाहिँ एफ एक्सटर्नल कति हुन्छ? एफएम भनेपछि एफएम कति हो? एफएम यो BIL हुन्छ। अब आई भनेको अहिले भर्खर निकालेको कतातिर हो? यो आई हो, यो आई हो, यो नै आई हो। यहाँ यो आई लगाउँ, BIL पो भनिएको छ है। एल भनेको के हो त? यहाँ लेन्थ भनेको त यहाँ ए हो नि त, होइन? यहाँ पनि ए नै हो, किनभने नि यो लेन्थ हो नि त, यो लेन्थ BIL लेन्थ हो। अहिले ए छ, यहाँ पनि एल, अहिले ल ए हो, यो ए राख्यो, आईको BA राखौँ, आईको ठाउँमा B ओमेगा A²/2R + R कति भने त? B² AQ ओमेगा 2R + R। हामीले के त भन्दा यो फोर्स चाहिँ हामीले लाउनु पर्ने हुन्छ के गर्नलाई? एउटा एंगुलर एक्सिलरेशन कन्स्टेन्ट, अब एंगुलर भेलोसिटी चाहिँ कन्स्टेन्ट पार्नलाई। सो this is required amount of external force
to maintain a constant angular velocity ओमेगा। ठीक छ है। आज हामीले के गर्यौं भन्दाखेरि यो हेर्नुस् त, यो कपी गर्नुस् है। ओके, सो आज हामीले चाहिँ एउटा कन्डक्टिङ वायर चाहिँ एउटा म्याग्नेटिक फिल्ड भित्र रोटेट हुँदाखेरि के हुन्छ त्यसको हामी डेरिभेसन गर्यौं, जुन हामी कति पाएको थियौं, इलेक्ट्रोमोटिभ फोर्स चाहिँ हाम्रो बी ओमेगा एल स्क्वायर बाई 2 पाएका छौं र त्यसलाई हामी डेरिभेसन गर्दै विभिन्न केसहरू गर्यौं। ठीक छ, आजको लागि यति नै, तपाईहरु पढ्दै गर्नु होला है त।